Hello guys, this is my outfit. आज चाहिँ अस्ट्रेलियन बेस क्याम्प जाँदैछु। हामीहरू 10:30 भइसक्यो बिहानको। कतिखेर पुग्ने कतिखेर आउने, आजै फर्केर आउने भनेर प्लान गरेछु गाइस। क्याप कसैको गिफ्ट हो, मैले लगाऊ भनेर लगाइदिएको। जुत्ता लाउँछु। This is my bag. मेरो चस्मा कहाँ गयो? Final looks is like this guys. Bye bye my room. So guys, अब चाहिँ हिँड्न लाग्यो, अझै निस्किएन कि गाइस। अहिले चाहिँ टक्क बसमा चढेर जाँदैछु। मेरो बाटो गाइस, यत्रो ठुलो बस चढेर जाँदैछ। यहाँबाट हामी कहाँ जाने रे? काँडेबाट टक्क बस चढेर सारा जाँदैछु गाइस। अब कतिखेर पुगिन्छ कतिखेर फर्किन्छ थाहा छैन। यी दुईटा हुन् मेरा साथीहरू। टु मच लेट। गाइस फाइनली हामी यहाँ तल आइपुग्यो। अब जान लाग्यो यहाँ। मेरो यो चाहिँ अर्कै हो कि दिस इज द ग्रुप। अब हामी वक गर्छौँ। यहाँ चाहिँ यसरी एरो देखाएको हुँदो रहेछ। हामी चाहिँ हिँड्दैछौँ। डह्रो चिसो हुन्छ जस्तो छ केटी हो। यति उकालो देख्दै ल आयो उकालो भने। तर तेर्सो होला जस्तो लाग्छ मलाई उतातिर के। यो उकालो हिँड्ने बेलामा वक वक वक। ओके गाइस, तेर्सो ठाडो रहेछ। त्यस्तो खासै त रहन्छ। यो बहिनीहरू चाहिँ बिस्तारै हिँड्दैछ। म चाहिँ फटाफट हिँड्नु भने त्यो बाटो पनि थाहा हुनु पर्यो। बाटोमा यस्तो एरो चाहिँ दिएको रहेछ कि विच इज इजी फर अस, यहाँ आउने मान्छेहरूलाई। बाटो यस्तो छ। वाइ एभ्रिवेयर टु बाटो यार। कन्फ्युज माथि जाऊ भने यार कि बाटो त राम्रो बनाएको रहेछ त। मेरो हिँडाइमा हिँड्यो भने चाँडै पुग्छ। यिनीहरूलाई कुदिरह्यो भने त कतिखेर हो I don't know. यस्तो अँध्यारो बाटोहरू रहेछ। ओ कटुस।
आफूलाई त हिँड्नु मनपर्ने Oh my God. उफ गर्मी एउटा गाउँ आइपुग्यो छ्या अझै गर्मी भयो गाइस सो ज्याकेट फुकालेर अब लुगा लाग्नुपर्छ यिनीहरूलाई कुद्दा कुद्दै खोइ टाइम जाला जस्तो छ